सत्तु उठ गुड मर्निङ सत्तु मेल एक्सप्रेस स्पेशल क्लास नंबर 13 पर आएगी 0:14 दिल्ली पनवेल मेल एक्सप्रेस स्पेशल क्लास नंबर 30 क्लास नंबर 13 पर आएगी हामी अहिले यो दिल्लीको रेलवे स्टेसनबाट वन्दे भारत ट्रेन लिएर हामी अब कटरातिर लाग्दैछौँ। बिहानको 6 बजेको ट्रेन यहाँ थियो। अब यो ट्रेन चाहिँ ठ्याक्क 6 बजे नै छुट्दो रहेछ। एकछिन पनि डिले नगरिकन हिँड्नुपर्ने रहेछ। त्यसले गर्दाखेरि यो ट्रेन चाहिँ एकदम राइट टाइममा 6 बजे अब यहाँबाट हाम्रो 8 घन्टाको ट्रेनको सफर हुन्छ। सत्तु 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 सुतिरहेछ। टायर्ड भएको हो ओ ल स्लिप गरेको तिमी स्लिप गरेको हो। आपका बच्चा किधर है? इधर है पीछे आपको कहाँ जाएंगे? कहाँ जाएंगे? वैष्णो देवी किसके पास आए? पोता पोती धर्म लूटेगा। कौन लूटेगा? कौन लूटेगा धर्म? ये 2 ये 3 4 5 6 सदाना ये दो 8 1 9 पनाती भी है आपके पास? आपका पोता कितना है? मेरा पोता पोती 10 पनाती 10 पनाती कितना है? 3 पनाती। ब्रेकफास्ट टाइम है ना? यो चाहिँ वन्दे भारतको अब लन्च हामी खाँदैछौँ होइन। ब्रेकफास्ट यति धेरै छ कि म एकदम सक भइरहेको छु क्या। यति धेरै ब्रेकफास्ट रोटी पराठा छ। त्यसपछि यो के हो यो? आलु टिक्की एप्पल जुस स्यान्डविच दही प्लस अब यो टोमेटो केचप र लास्टमा फ्रुट केक।
यति धेरै चाहिँ म त एकदमै ह्याप्पी छु क्या वन्दे भारतलाई चाहिँ आउन कि फेरि म पनि ह्याप्पी कस्तो छ ब्रेकफास्ट राम्रो छ के खाएर तिमीले के स्यान्डविच हो चश्मा नहीं लगा रहने दो ठीक है कैसा लगा क्या देख रहे हो तुम आवाज नहीं आई आवाज नहीं सुनता है नहीं सुनता है तेरे मैं कस्तो भयो एक घरमा पापा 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 म चाहिँ बच्चा मिठो दानले के खाएको कोसँग खाएको तिमीले बिहान 6 बजेदेखिको यात्रामा अहिले 1 बजिसक्यो अहिले 1 बजी हामीलाई चाहिँ ट्रेन वन्दे भारत ट्रेनले चाहिँ हामीलाई लन्च दिएको छ भेज लन्च सबै कुरा भेज के छ यहाँ राइस रहेछ अरू के छ हेरौँ पनिर मासु मासु होइन ननभेज हुँदैन अरे क्या दाल रहेछ अनि दही ठिकै छ त्यो निकाल्दा भइहाल्छ नि त अनि यो फर्फलको तरकारी अनि दही माथि पो आइसुन् त हेलो साइन हेलो साइन कहाँ गएर आएको तिमी कहाँ गएको कहाँ गएको बुवा लड्ने होइन त्यहाँ जानुपर्ने त्यहाँ जानुपर्ने भोलि हामी त वाइट छ नि वाइट कलरको यहाँबाट माता वैष्णोदेवीको दर्शन भयो अहिले जय माता वैष्णोदेवी जय माता दी जय माता दी हिँड्दै हामी अहिले यो कटरा स्टेसनमा आइपुग्यौँ अहिले कति बज्यो अहिले 2 बजे जय माता दी सबै भयो
2 बजे हामी यो कत्रा स्टेसनमा आइपुग्यौँ। बिहान 6 बजे हिँडेर दिल्लीबाट अब यहाँबाट हामीले अब यहाँको होटल बुक गरेको छ। अब त्यहाँ जान्छौँ अनि त्यसपछि अब आजको प्लान के हुन्छ त्यो अनुसारले गर्छौँ। अब यो कटरा रेलवे स्टेसन एकदमै सफा दामी भर्खर नयाँ मात्रै बनाएको रहेछ। स्टिल कन्स्ट्रक्सन हुँदैछ यहाँ पारिपट्टि। अब यहाँबाट हामी अब सिडी चढेर माथि गएर अनि हामी अब एक्जिट दिन्छौँ। बैग दो पिन निकाल्नुपर्छ निकाल्न अनि पुरै हाल न। अब एक पैक कर दीजिए।